हाय गाइस, आज म तपाईहरुलाई त्यो पोखरीको पानीमा अक्सिजनको मात्रा कति हुन्छ भने यो भिडियोमा तपाईहरु सिक्न सक्नुहुन्छ। अब हेर्नुस्, यो चाहिँ डिजर्ब अक्सिजन मेसिन हो, ठीक छ। अब म यो पानी हैन, पोखरीको पानी हो, यो पानीलाई म यो बिकरमा राख्छु है। हेर्नुस्, कम्तीमा यहाँ 100 ml हुनुपर्छ। किन 100 ml हुनुपर्छ? किनभने यो मेसिनको हैन, डिजर्ब अक्सिजन मेसिनको यो चुचो हुन्छ नि, यो डुब्ने खाले हुनुपर्छ। ओके, यो डुब्ने खाले हुनुपर्छ हो। अब हेर्नुस्, यहाँ अब स्टार्ट भयो है, यहाँ 12.2 हैन, 11, 10 यस्तै गरेर घट्दैछ हैन, यसको पोइन्ट घट्दैछ। हेर्नुस्, यो पछि गएर हैन, त्यो एउटा फिक्स छ, त्यो पोइन्टमा गएर स्टप हुन्छ। कितना रह ल, अब हेर्नुस्, यहाँ 5.0 मा आएर हैन, त्यो भन्दा पनि कम घट्दैछ है, त्यो आफै फिक्स पोइन्टमा आएर स्टप हुन्छ। अब हेर्दै गर्नुस्, त्यो 5 भन्दा हैन बढी भयो भने त्यो परफेक्ट हुन्छ, माछाको वृद्धि र विकास राम्रो हुन्छ, अनि 5 भन्दा कम भयो भने त्यो अक्सिजनको मात्रा त्यो पोखरीमा कमी छ भनेर बुझ्नु पर्छ। ल हेर्नुस्, 2.6 मा आएर स्टप भयो, भनेको के, यो माछाको लागि परफेक्ट भएन हैन, अक्सिजनको मात्रा पोखरीमा हैन कमी छ, त्यसकारणले विभिन्न किसिमको रोग हैन माछाहरु मर्न पनि सक्छ। 2.5 भन्दा पनि कम भएछ हैन, त्यसकारण बिहानै पोखरीमा लाखौं हजारौं हैन माछाहरु मर्न सक्छ, किनभने अक्सिजनको कमीले।